हेलो वाट्सअप गाइज, वेलकम टु ब्याक अनदर भिडियो। आज यस भिडियोमा तपाईँहरूले 5 गुगल हिडेन ट्रिक्सको बारेमा कुरा गर्नेछौँ, जानकारी गराउनेछौँ। सो पुरै जानकारीको लागि भिडियोले पुरै लास्टसम्म हेरिदिनु होला। सो लेट्स बिगिन। टिप्स एन्ड ट्रिक्स नम्बर 1, जस्तै हामी कुनै पनि फोटोलाई फिल्टर गर्नको लागि, ब्याकग्राउन्ड चेन्ज गर्नको लागि कुनै पनि फार्ममा युज गर्छौँ, जब हामी कुनै फार्ममा युज गर्छौँ त्यो ब्याकग्राउन्ड डिफ्रेन्ट गर्छौँ, फायर इफेक्ट गर्छौँ, इफेक्टहरू चेन्ज गर्छौँ, बट इफेक्टहरू चेन्ज गर्नको लागि हामीले एप्लिकेसन युज गर्छौँ। एप्लिकेसन अब हामीले कुनै एप्लिकेसन युज नगरिकन हामीले गुगलको मद्दतबाट हामीले चेन्ज गर्न सक्छौँ, ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ, इफेक्ट चेन्ज गर्न सक्छौँ। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि, फर्स्ट अफ अल तपाईँले जानुपर्ने हुन्छ क्रोम ब्राउजरमा। देन क्रोम ब्राउजरमा गइसकेपछि तपाईँले टाइप गर्नुपर्ने हुन्छ, सर्च गर्नुपर्ने हुन्छ मिडिया मोडिफायर .com भनेर टाइप गर्नुपर्ने हुन्छ। तपाईँले गुगल सर्च बारमा टाइप गर्नुहोस्। देन टाइप गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, सर्च गर्नुपर्ने हुन्छ। टाइप गर्नुहोस् र देन टाइप गरिसकेपछि तपाईँले सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँले रिजल्ट यहाँ हेर्न सक्नुहुन्छ, क्रिएट इम्प्रेसिभ प्रोडक्ट मेकअप इन सेकेन्ड। तपाईँ एक सेकेन्डको भित्रमा तपाईँले कुनै पनि मेकअप गर्न सक्नुहुन्छ, इफेक्टहरू हाल्न सक्नुहुन्छ। यसको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि, अब यो आइसकेपछि स्क्रोल डाउन गरेर तपाईँले तलतिर हेर्न सक्नुहुन्छ ब्लक अप्सन। त्यो ब्लक अप्सनमा के गर्नुपर्ने हुन्छ, ट्याप गर्नुपर्ने हुन्छ। त्यो ब्लक्समा टाइप गर्नुहोस्। देन टाइप गरिसकेपछि त्यो एउटा अर्को पेज ओपन हुन्छ। देन अर्को पेज ओपन भइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, फेरि स्क्रोल गर्नुहोस्। देन स्क्रोल गरेर तपाईँले जानुपर्ने हुन्छ एउटा साइकल इफेक्टमा, यहाँ दिएको हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। म स्क्रोल गर्दैछु, त्यो स्क्रोल गर्दै तपाईँले जानुपर्ने हुन्छ साइकल, एउटा दिएको छ साइकल, त्यसमा गएर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। एज यु क्यान सी तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा, यसरी तपाईँले इफेक्टहरू यहाँ हेर्न सक्नुहुन्छ। यो इफेक्टहरू दिएको छ, यसरी इफेक्टहरू तपाईँले आफ्नो फोटोमा हाल्न सक्नुहुन्छ, फोटो त्यसमा सेभ गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, यस्तो इफेक्ट बनाउन सक्नुहुन्छ। यो टिप्सको मद्दतले, यो ट्रिक्सको मद्दतले तपाईँले गर्न सक्नुहुन्छ, आफ्नो ब्याकग्राउन्डहरू चेन्ज गर्न सक्नुहुन्छ। एभ्रिथिङ तपाईँले डिफ्रेन्ट इफेक्ट हाल्न सक्नुहुन्छ। यो साइकल दिएको छ, यो साइकलमा तपाईँले के गर्नुपर्ने हुन्छ, यो मेक अनलाइन 3D, यो 3D इफेक्ट छ, यो 3D इफेक्टमा के गर्नुपर्ने हुन्छ, ट्याप गर्नुपर्ने हुन्छ, यसमा टच गर्नुहोस्। देन यसमा टच गरिसकेपछि तपाईँको एउटा अर्को न्यू पेज ओपन हुन्छ। त्यो न्यू पेज ओपन भइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ डिफ्रेन्ट प्रकारको इफेक्टहरू दिएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा डिफ्रेन्ट प्रकारको यो दिएको छ। यसमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि, यसमा हेर्न सक्नुहुन्छ तलतिर डिफ्रेन्ट अनलिमिटेड यसमा इफेक्टहरू दिएको छ। तपाईँले जस्तै यहाँ हेर्न सक्नुहुन्छ फ्ल्याग इफेक्ट, त्यो जस्तै म तपाईँले एउटा फ्ल्याग इफेक्ट देखाउँछु, तपाईँले एकछिनमा हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा। फ्ल्याग इफेक्टमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि, यसमा क्लिक गर्नुहोस्। जस्तै तपाईँले यो इफेक्ट मनपर्छ भने यसमा क्लिक गर्नुहोस्। देन क्लिक गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ एउटा फोटो अपलोड गर्नुपर्ने हुन्छ। यहाँ तलतिर हेर्न सक्नुहुन्छ एड योर इमेज भनेर दिएको हुन्छ। त्यो एड योर इमेजमा के गर्नुपर्ने हुन्छ, तपाईँले एड योर इमेजमा टच गर्नुहोस् र अपलोड योर इमेज गर्नुहोस्। अपलोड योर इमेजमा क्लिक गरेर तपाईँले एउटा फोटो अपलोड गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ चुज गरेर क्रप गर्न सक्नुहुन्छ, तपाईँले कति हाल्न चाहनुहुन्छ त्यति क्रप गर्नुहोस् र डन दिएको छ त्यो डनमा क्लिक गर्नुपर्ने हुन्छ। देन त्यसपछि तपाईँले यहाँ एज यु क्यान सी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ फ्ल्यागमा यसरी आइसकेको छ। यस्तै डिफ्रेन्ट 3D इफेक्ट छ, तपाईँको फ्ल्याग इफेक्ट छ, फोटोग्राफी इफेक्ट छ, तपाईँको कम्प्युटर इफेक्ट छ, मोबाइल इफेक्ट छ, आइफोन इफेक्ट, एन्ड्रोइड इफेक्ट, एभ्री इफेक्टहरू यसमा दिएको छ। तपाईँ माथि हेर्न सक्नुहुन्छ अल मेकअप, टेक्नोलोजी, लोगो, मेकअप सबै दिएको छ। तपाईँले यसमा गएर सर्च बारमा गएर पनि सर्च गर्न सक्नुहुनेछ। तलतिर तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नु कति प्रकारको आइफोन दिएको छ, प्रिन्ट दिएको छ, एन्ड्रोइड दिएको छ, लोगो मेकअप दिएको छ, बुक दिएको छ, बिजनेस बुक, ग्रेटिङ कार्ड दिएको, एभ्रिथिङ कार्ड, एभ्री इफेक्टहरू तपाईँले यसबाट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा, यसरी स्क्रोल गर्दै जानुहुन्छ भने धेरै डिफ्रेन्ट इफेक्टहरू यहाँ पाउन सक्नुहुन्छ। तपाईँले मन परेको इफेक्ट चुज गर्नुहोस् र आफ्नो फोटो अपलोड गर्नुहोस् र त्यसपछि तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। यसमा डाउनलोडको अप्सन पनि दिएको हुन्छ, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसरी यो इफेक्टहरू तपाईँले युज गर्न सक्नुहुन्छ आफ्नो फोटोमा, आफूले मन परेको इफेक्टहरू चुज गरेर अपलोड गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। यसरी तपाईँले यसमा 3D एउटा इफेक्ट दिएको हुन्छ, यो 3D इफेक्ट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अफ साइडमा हेर्न सक्नुहुन्छ यहाँ 3D इफेक्ट। यो 3D इफेक्टमा तपाईँले क्लिक गरेर तपाईँले 3D इफेक्ट पनि बनाउन सक्नुहुन्छ। यो वेबसाइटको मद्दतले तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 3D इफेक्ट। एन्ड कम टु द टिप्स नम्बर 2, सपोज तपाईँ कतैतिर भिजिट गर्दै हुनुहुन्छ, तपाईँसँग डाटा छैन, वाइफाई छैन,
र तपाईँसँग भएको जुन गेम छ नि त्यो गेम डाटाबाट चल्नेछ। त्यस्तो अवस्थामा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यस्तो अवस्थामा यो टिप्स एकदम हेल्पफुल गर्नेछ। यस्तो अवस्थामा के गर्नुपर्ने हुन्छ, हामीले गुगल ओपन गर्नुपर्ने हुन्छ, क्रोम होइन गुगल ओपन गर्नुपर्ने हुन्छ र तपाईँसँग डाटा जस्तै डाटा चलाउँदै हुनुहुन्छ वाइफाई अन छ भने त्यो वाइफाई र डाटा अफ गरिदिनुहोस्। देन त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ, यो गुगलमा गएर टाइप गर्नुपर्ने हुन्छ तपाईँले एनिथिङ, तपाईँले कुनै पनि टाइप गर्नुहोस्, केही पनि टाइप गर्नुहोस् र टाइप गरिसकेपछि राइट गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, सर्च गर्नुहोस्। जस्तै मैले हेलो नेपाल भनेर टाइप गरेँ, सर्च गरेँ यहाँ। देन त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ एउटा रिजल्ट आउँछ फ्लाइट मोडिजन, आई मिन तपाईँको डाटा छ भने त्यस्तै केही पनि देखाउला। त्यस्तो अवस्थामा के गर्नुपर्ने हुन्छ, तपाईँले यहाँ त्यो फ्लाइट दिएको छ जुन तपाईँले रिजल्टमा देखाएर त्यसमा ट्याप गर्नुहुन्छ भने देन त्यसपछि तपाईँको एउटा गेम ओपन हुन्छ। यो गेम तपाईँले प्ले गर्न सक्नुहुन्छ। भिजिट गर्दै गरेको अवस्थामा बोर्ड हुँदै हुनुहुन्छ या एक्लै बसेको अवस्थामा बोर्ड हुँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यो गेम खेलेर आफ्नो टाइम पास गर्न सक्नुहुन्छ, तपाईँको टाइम छिटी जान्छ। यस्तो अवस्थामा तपाईँले यो टिप्स एकदम हेल्पफुल गर्नेछ तपाईँलाई। एन्ड कमिङ द टिप्स नम्बर 3, तपाईँ आफ्नो इन्टरनेट स्पिड थाहा पाउनको लागि, स्पिड फाइन्ड आउट गर्नको लागि तपाईँ एप्लिकेसन युज गर्नुहुन्छ, बट अब तपाईँले कुनै पनि एप्लिकेसन युज गर्नु पर्दैन। सिम्पल वेबाट आफ्नो क्लाइन्ट सर्भर एरिया थाहा पाउन सक्नुहुन्छ। यसको लागि क्रोम ब्राउजर ओपन गर्नुहोस् र त्यसमा टाइप गर्नुहोस् सर्च बारमा fast.com भनेर टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। देन सर्च गरिसकेपछि तपाईँले आफ्नो स्क्रिनमा रिजल्ट हेर्न सक्नुहुन्छ। एज वेल एज इक्जाम्पल तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा यसरी देखाइरहेको छ, यो 70 MBPS भइसकेको छ, 70 MBPS भइसकेको छ। या सो मोर इन्फोमा टच गर्नुहुन्छ भने तपाईँले यहाँ तलतिर हेर्न सक्नुहुन्छ सो इन्फो मोर इन्फो भन्ने दिएको छ, त्यसमा ट्याप गर्नुहुन्छ भने तपाईँले आफ्नो क्लाइन्ट एरिया सर्भर सबै हेर्न सक्नुहुन्छ। आफ्नो स्क्रिनमा तपाईँले स्पिड कति छ, लोडेड कति छ, अपलोड कति छ सबै तपाईँले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ। एज अ सिम्पल वेबाट तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा देखाइएको छ क्लाइन्ट सर्भर र एरिया कुन छ र कुन कन्ट्रीमा हुनुहुन्छ सबै तपाईँलाई यहाँ सो गर्छ। तपाईँको इन्टरनेट स्पिड एभ्रिथिङ तपाईँको सो गर्छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै क्लाइन्ट सर्भर एरिया कन्ट्री सबै देखाइएको छ, एभ्रिथिङ तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो स्क्रिनमा सिम्पल वेबाट, कुनै एप्लिकेसन लोड नगरिकन तपाईँले हेर्न सक्नुहुनेछ। एन्ड कमिङ द टिप्स नम्बर 4, तपाईँ टिकटक भिडियो, कुनै पनि टिकटक भिडियो तपाईँ डाउनलोड गर्दाखेरि वाटरमार्क आइरहेको हुन्छ, बट अब तपाईँले यो टिप्सको मद्दतले कुनै पनि युट्युब टिकटक भिडियो तपाईँले डाउनलोड गर्दाखेरि वाटरमार्क आउँदैन त्यो भिडियोमा। यसमा के गर्नुपर्ने हुन्छ, यसको लागि के गर्नुपर्नुहुन्छ भन्दाखेरि तपाईँले फर्स्ट अफ अल टिकटक ओपन गर्नुहोस् र टिकटक ओपन गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, टिकटकमा रहेको यहाँ सेयरको अप्सन दिएको हुन्छ, तपाईँले कुनै पनि भिडियोलाई के गर्नुपर्छ भन्दाखेरि कुनै पनि भिडियो सेयरको अप्सनमा क्लिक गरेर तपाईँले कपी लिङ्क कपी गर्नुपर्ने छ। त्यो भिडियोको लिङ्क कपी गरेर मात्र तपाईँले त्यो क्रोमबाट तपाईँले यो भिडियो डाउनलोड गर्न सक्नुहुन्छ विदाउट वाटरमार्क। टिकटकको टिकटक लेखेको हुन्छ र त्यसको युजर नेम राखेको हुन्छ, त्यो टिकटक पनि आउँदैन, युजर नेम पनि हुँदैन। तपाईँले नर्मल भिडियो जस्तै सुट गर्नुहुन्छ त्यस्तो भिडियो तपाईँको डाउनलोड हुन्छ। यसको लागि के गर्नुपर्ने छ, त्यो सेयरको लिङ्कमा क्लिक गरेर तपाईँले कपी लिङ्क गर्नुपर्ने छ। कपी लिङ्क अप्सन दिएको हुन्छ, त्यो कपी लिङ्क गर्नुहोस्। त्यो लिङ्क कपी गरेर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि लिङ्क कपी गर्नुहोस् र कपी गरिसकेपछि तपाईँले के ओपन गर्नुपर्ने हुन्छ भन्दाखेरि क्रोम ब्राउजर ओपन गर्नुहोस्। क्रोम ब्राउजर ओपन गर्नुहोस्, देन त्यसपछि तपाईँले ट्याप गर्नुपर्ने हुन्छ क्रोम ब्राउजरमा। ट्याप गर्नुपर्ने हुन्छ तपाईँले क्रोम ब्राउजर ओपन गर्नुहोस् र क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईँले ट्याप गर्नुपर्ने हुन्छ टिकटक भिडियो डाउनलोड .com भनेर टाइप गरेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। टिकटक भिडियो डाउनलोड .com भनेर टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। देन त्यसपछि तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा। एज एक्जाम्पल तपाईँले हेर्दै हुनुहुन्छ, यो स्क्रिनमा यसरी देखाउँछ, सो गर्छ, यो पेज ओपन हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो पेज ओपन भइसकेपछि यहाँ दिएको हुन्छ टिकटक भिडियो डाउनलोडर भनेर दिएको हुन्छ र तलतिर इन्टर द भिडियो लिङ्क भनेको हुन्छ। त्यो लिङ्कमा तपाईँले के गर्नुपर्ने हुन्छ, पेस्ट गर्नुपर्ने हुन्छ तपाईँले जुन लिङ्क कपी गर्नुभएको थियो भिडियोको लिङ्क, त्यो भिडियोको लिङ्क त्यहाँ कपी गर्नुभएको थियो त्यहाँ पेस्ट गर्नुहोस् र डाउनलोडमा क्लिक गर्नुहोस्। देन त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ त्यही भिडियो, त्यो भिडियोमा तपाईँ कुनै पनि वाटरमार्क देखिँदैन, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् कुनै पनि वाटरमार्क देखिँदैन। देन त्यसपछि तलतिर आएको हुन्छ डाउनलोड भनेर, डाउनलोडेड डाउनलोडमा के गर्नुहुन्छ भन्दाखेरि यसमा MP3 पनि डाउनलोड गर्न सक्नुहुन्छ, भिडियो पनि डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले। यसरी यसमा आफूले मनपर्ने गीत कुनै सङ्ग छ भने त्यो गीत डाउनलोड गर्न सक्नुहुन्छ र भिडियो मनपर्छ भने भिडियो डाउनलोड गर्नुहोस् र डाउनलोडमा क्लिक गर्नुहुन्छ भने डाउनलोड हुन्छ। र देन त्यसपछि तपाईँले म डाउनलोड भइसक्यो ओपन गर्नु,
जस्तै मैले ओपन गरे यहाँ ओपन भइसो तपाईले हेर्न सक्नुहुन्छ यो यो भिडियोमा कतैतिर पनि वाटरमार्क देखाएको छैन यसरी तपाईले विदाउट वाटरमार्क भिडियो तपाईले डाउनलोड गर्न सक्नुहुन्छ सिम्पल वेबाट क्रोम ब्राउजर युज गर्नुहोस् र त्यसबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ यसमा कुनै पनि एप्लिकेसन युज गर्नु पर्दैन सिम्पल वेबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ एन्ड कमिङ टु द टिप्स नम्बर 5 जस्तै तपाई कुनै पनि डकुमेन्टको लागि फोटोहरू तपाईँले डाउनलोड गर्दै हुनुहुन्छ भने तपाईँ एक एक गरी डाउनलोड गर्दै हुनुहुन्छ एसटीको लागि तपाईँले एउटामा क्लिक गरेर डाउनलोड गर्नुहुन्छ बट अब यस्तो टिप्स आइसकेको छ यस्तो सिस्टम छ यसबाट तपाईँले एक क्लिकमा तपाईँले हजार फोटो एकचोटिमा डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले मात्र नेम सर्च गर्नुपर्नुहुन्छ कस्तो फोटो तपाईँले चाह्यो त्यस्तो फोटो तपाईँले सर्च गर्नुहोस् र देन त्यसपछि तपाईँले एटोमेटिक तपाईँको फाइलमा डाउनलोड भएर आउँछ त्यो हजारवटा फोटो एकैचोटिमा तपाईँले के गर्नु पर्दैन त्यो पनि फुल एचडीमा आउँछ यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि फर्स्ट अफ अल तपाईँले गुगलमा गएर तपाईँले सर्च गर्नुपर्ने हुन्छ क्रोम ब्राउजरमा जानुहोस् र सर्च गर्नुहोस् आइमिन कतै गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ गुगल क्रोममा गएर सर्च गर्नुहोस् जस्तै मैले यहाँ सर्च गरेँ एचडी बेबी फोटोग्राफी भनेर मैले टाइप गरेँ र टाइप गरेर मैले यहाँ सर्च गरेँ देन सर्च गरिसकेपछि तपाईँको यहाँ अगाडि यहाँ हेर्न सक्नुहुनेछ फोटोहरू आइसकेको छ यी फोटोहरू तपाईँले एक एक गरेर क्लिक गर्नुहुन्छ नि बट अब तपाईँले त्यस्तो क्लिक गर्नु पर्दैन अब सिम्पल वेबाट तपाईँले एकैचोटिमा यी सबै फोटो हेर्दै हुनुहुन्छ सबै फोटो एकैचोटिमा डाउनलोड हुन्छ माथि तपाईँले टच गरेर यहाँ लिङ्क दिएको हुन्छ एक कपी त्यसमा ट्याप गर्नुहोस् र कपी भइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ त्यो एप्लिकेसनको नेम हो फोटो इमेज डाउनलोड अल फाइल भनेर दिएको हुन्छ तपाईँले प्ले स्टोरमा गएर सर्च गर्नुहोस् देन सर्च गरेर तपाईँले के गर्नुपर्ने हुन्छ यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ म यहाँ अलरेडी यो एप्लिकेसन डाउनलोड गरिरहेको छु र तपाईँले यो देखाउनुको लागि मैले अलरेडी डाउनलोड गरिसकेको छु र देन त्यसपछि डाउनलोड भइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ देन ओपन गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ तपाईँ माथि हेर्न सक्नुहुन्छ यसमा तपाईँले एउटा लिङ्क लिङ्क राख्नुपर्ने हुन्छ आइमिन तपाईँले जुन कपी गर्नुभएको थियो नि लिङ्क माथि क्रोम ब्राउजरबाट त्यो लिङ्क तपाईँले यहाँ सर्च बार दिएको छ त्यो सर्च बारमा तपाईँले यो कपी आइमिन पेस्ट गर्नुपर्ने हुन्छ यो कपी गरेको लिङ्क यसमा पेस्ट गर्नुपर्ने हुन्छ यसको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यहाँ माथि दिएको छ त्यसमा ट्याप गर्नुपर्ने हुन्छ त्यहाँ ट्याप गरेर तपाईँले पेस्ट गर्नुहोस् र सर्चको अप्सन दिएको छ त्यो सर्चको अप्सनमा के गर्नुपर्ने हुन्छ ट्याप गर्नुहोस् र देन त्यसपछि तलतिर स्टार डाउनलोड हुन दिएको हुन्छ त्यो स्टार डाउनलोडमा क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा एटोमेटिक बढिरहेछ हेर्नुहोस् एकैछिनमा त्यो पर्सेन्ट बढिरहेको हुन्छ र डाउनलोड कति भयो फोटो त्यहाँ देखाइरहेको हुन्छ यहाँ तपाईँले हेर्न सक्नुहुनेछ हेर्दै हुनुहुन्छ 3, 4, 9, 11 हेर्दै एटोमेटिक त्यो डाउनलोड हुँदै गइरहेछ त्यो सबै डाउनलोड हुँदै जान्छ त्यो सबै तपाईँको ग्यालेरीमा भएर बस्छ त्यो सबै एचडी त्यो पनि फुल एचडी फोटो तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ एक क्लिकमा यसमा के गर्नु पर्दैन हेर्दै जानुहोस् तपाईँ एटोमेटिक बढ्दैछ यो सबै तपाईँले सिम्पल वेबाट डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले यसमा समयको धेरै बचत हुन्छ र आफ्नो फोटोहरू एकैछिनमा धेरै समयमा धेरै छिट्टो समयमा डाउनलोड हुन सक्छ यसमा तपाईँले यो टिप्सको मतलब तपाईँले फोटोहरू कुनै डकुमेन्टहरू फोटोहरू तपाईँले तपाईँले चाहिरहेको छ भने त्यस्तो अवस्थामा यो टिप्स युज गर्न सक्नुहुनेछ यसरी डाउनलोड गर्न सक्नुहुनेछ आफ्नो ग्यालेरीमा आफ्नो मोबाइल फोनमा सो या गाइस तपाईँहरू यो टिप्स एन्ड ट्रिक्स तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भिडियोलाई लाइक गर्नुहोस् च्यानललाई सब्सक्राइब गर्नुहोस् सँगसँगै राइट साइडमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोस् ताकि मैले कुनै पनि भिडियो अपलोड गर्दा तुरन्त नोटिफिकेसन आओस् सो प्रेस द बेल आइकन एन्ड बी द फर्स्ट वान टु वाच माई फ्युचर भिडियो Thank you.